You want to participate? सामाजिक दूरी भन्दा अब राजा गौतमले पनि उहाँले धेरै जति भन्नुभयो सरकारले सामाजिक दूरी चाहिँ कायम गरौँ भनिरहेको हुन्छ अनि अब पब्लिकले कति सामाजिक दूरी कायम गर्यो सरकारले कति लागु गर्यो अब यो त लागु गरेर देखिँदैन पब्लिकले पनि अब यो कुरालाई पुरा गरेर देखिँदैन पब्लिकलाई त बाध्य पारेको जस्तो लाग्दैन तपाईँलाई पब्लिकलाई बाध्य त अब यस्तो यो अब यसरी नआउ भन्दै अब आउँदै हुँदैन गेटबाट टुकन सिस्टम गराएर सयजना मान्छे भित्र पसाएर सयजना आउँदै चाहिँ अर्को सयजना अहिले यही पनि अब कोही चाँडाजना पाए हुन्छ भन्नु अगाडि पछाडि बढिरहेको देखिन्छ Thank you.
नाम के पर्यो मेरो रजन श्रेष्ठ कहाँबाट आउनुभयो इमाडोलबाट ए हजुर अनि खसी लिनुभयो तपाईँले उकालिएको ए यो अब यो अहिले त कोरोनाको अलिकति सन्तास छ कसरी दसैँ मनाउँदै हुनुहुन्छ तपाईँले यसपालि दसैँ अब आफ्नो परिवार बस्ने अनि मिलेर मनाउने हो नि बाहिरको आफन्तहरूसँग चाहिँ भेटघाट नहुने आफ्नै फ्यामिली फ्यामिली परिवार परिवार रमाइलो गर्ने जस्तो अहिले अब कोरोनाको ठुलो जोखिम छ यहाँको मान्छेको भिडभाड हेर्दाखेरि सरकारले सामाजिक दूरी कायम गर्नुपर्छ भनेको छ यहाँ सामाजिक दूरी कायम भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई छैन मलाई चाहिँ सुरक्षित हुनै गाह्रो पर्यो एकदम लापरवाही छ आफू आफूले नै जोगिनु गाह्रो छ यहाँको शुभ नाम के पर्यो महेन्द्र कार्के कहाँबाट आउनुभयो लुबुबाट लुबुबाट हजुर किन लुबुमा त पाउँछ होला नि खसी पकाएर त अलिक सस्तो पाउँछ त्यही भएर यहाँ त सस्तो पाउँछ हजुर यो खाद्य संस्थानको खसी बोका व्यापार गर्ने यो व्यवस्थापनप्रति तपाईँको भनाइ के छ अलिकति व्यवस्थित भएन हजुर बिल्कुलै ठिक छैन किन दुरी काम गर्ने भनेको दुरी काम छैन अब डिजिटल नाप तौलै छैन नाप तौल अलिक दुई तिन ठाउँमा राख्दै भयो भने त्यो छैन बिल्कुलै यहाँ पनि अलिक व्यवस्थापन चाहिँ राम्रो छैन कहाँबाट आउनुभयो म चाङ्लाथली टिकाथली टिकाथली तपाईँको नाम के भयो मेरो दिनेश थापा मेरो नाम कृष्णगिरी म चाहिँ कोटेश्वरबाट यहाँ खस्टिनबाट आएको यहाँ चाहिँ तपाईँको अब सरकारले भन्छ तपाईँको सामाजिक दूरी कायम गर्नुपर्छ भन्छ तब तपाईँको यहाँको खाद्य संस्थाले चाहिँ यो त सामाजिक दूरी केही पनि व्यवस्था छैन एउटा तपाईँको जीर्ण अवस्थाको 50 वर्षदेखिको त्यो काँटा त्यहाँ अहिलेसम्म युज गरिरहेको छ कम्तीमा पनि यत्रो खसी ल्याइसकेपछि सरकारले तपाईँको 3-4 काँटा यसको ठाउँ ठाउँबाट राखिदिएर यो भिड हुँदैन थियो नि यहाँ कोरोनालाई पनि दसैँ मान्ने कि अब यो खसी खाने कि कोरोना खान लाग्यो भने त्यो हस्पिटल जाने व्यवस्था एकदमै खतम छ खाद्य संस्थाको यो गऱ्यो यो खसी 1000-2000-4500 खसी लिएर ठुलो कुरो गर्नु पर्दैन केही पनि छैन मान्छे स्वास्थ्यको लागि यहाँ आयो फ्रेस हुन्छ भनेर होइन त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ केही पनि छैन व्यवस्थाहीन तपाईँ कति बेला आउनुभएको थियो म आएको तपाईँको 9 बजीतिर आएको ए भनेपछि त 3-4 घन्टा भइसक्यो 3-4 घन्टा भइसक्यो त्यहाँमाथि यत्तिकै लाइन छ त्यहाँभन्दा पनि अगाडि तपाईँलाई कुनै जानकारी छ कि छैन खाना खाने थियो भनेर काउन्टरबाट यत्रो मान्छेहरू यहाँ लाइनमा छन् त्यही एउटा भएको काउन्टर त्यही एउटा भएको तपाईँको त्यो काँटा पनि छोडेर दुइटै कर्मचारी यदि सबै तपाईँ कता गएको थियो फेरि त्यहाँ अलिकति हामीले गाली गरेपछि फेरि आए भनेपछि यहाँ व्यवस्था केही पनि छैन भनेपछि जोखिम धेरै छ यहाँ एकदम जोखिमले हेर्नुहोस् है यहाँ मान्छेहरूको यहाँ कोरोना सर्यो भने के गर्ने केपी ओली भन्छन् अब त्यो उसले खाएर हुँदैन बेसर पानीले त हुँदैन होला खसी पनि चाहिएको छ सर हस्त नमस्कार नमस्कार मेरो नाम नवराज उप्रेती म यहाँ जोरपाटीबाट यहाँ सहुलियतमा खसी पाउँछ भनेर आएको व्यवस्थापनप्रति के भन्नुहुन्छ यो सामाजिक ठिक छैन यहाँको किनभने तपाईँको मान्छे हेर्नु अब कोरोनाको टाइम छ होइन यस्तो यो कोरोना कसैलाई वास्तविक छैन कि मतलबै छैन अब यहाँ कुनै ठाउँमा गएर अलिकति हुन्छ नि सोसल डिस्टेन्सिङ भन्ने पनि छैन होइन अलिक झुर नै छ यहाँनिर अनि यो अब व्यवस्था त केही पनि छैन यहाँनिर यो दूरी खाद्य संस्थानमा केही नै छैन सामाजिक दूरी मान्छे कोचेर राखेको बाध्यताले कोचिनु परेको छ यहाँ न दुईवटा यस्तो अब लाइन पनि व्यवस्थित गर्नु जोख्ने ठाउँ पनि 2-3 राख्नु त्यो एउटा जोख्ने ठाउँ छ जहाँनिर कर्मचारी पनि फेरि 1-1 घन्टामा 10-10 मिनट ब्रेक लिन्छ सिफ्ट पनि केही छैन अर्काको ज्यानमाथि मान्छेको ज्यानमाथि चाहिँ ठुलो खेल भइरहेको छ लाइफ द राइट टु लाइफ भन्ने यहाँनिर छँदै भएन केही पनि त्यसैले गर्दा खाद्य संस्थानको चाहिँ ठुलो गल्ती छ यहाँ खाद्य संस्थानले आफ्नो गल्ती सुधार्नुपर्छ नभए अब यसरी व्यवस्था टिक्दैन अब जनता आफै शिक्षित पनि भएको छ होइन अब यहाँनिर ठुलै जे पनि हुनसक्छ भोलिका दिनमा जोखिम कतिको महसुस गर्नु भएको छ तपाईँले जोखिम त अब 99% भन्नु 100% त नहोला 99% चाहिँ फिक्सै छ यहाँ काठमाडौँमा यसै त 54% छ अरे कोरोनाको त्यहीमाथि यत्रो सानो ठाउँमा यसरी खसी बोकालाई बाँधेर बस्नुपर्ने जोख्ने ठाउँ पनि सानो कर्मचारी 1-1 घन्टा अघि तपाईँको त्यहाँनिर ब्रेक टाइम भनेर कर्मचारी नभएर त बाहिर ठुलै झगडा पर्छ हेर्नु होइन सरकारी निकाय भनेर जे पनि गर्न पाइएन यसरी त संस्था पनि घाटामा जान्छ भोलिको दिनमा मान्छे आउँदैनन् किन्न संस्थालाई पनि फाइदामा लानु पर्यो नि त मेरो चाहिँ भनाइ यति छ नेपाल सरकारप्रति तपाईँको नाम के पर्यो मेरो नाम प्रसाद दाहाल कहाँबाट आउनुभयो म अनामनगरबाट Thank you.
कति बेला आउनु भएको तपाईँ? म बिहान 7 बजे 7 बजे आउनु भएको अनि चाहिँ भोक लागेर अहिले खाजा खाइरहनु भएको? हजुर हजुर, बिहान आएको थिएँ हजुर, पछि चाहिँ आफूले खोज्दा जस्तो पाइनँ, त्यो हिसाबले चाहिँ मनलाई चित्त बुझ्नु पऱ्यो नि लगेपछि त भनेर अनि पछि। कहाँबाट आउनु भएको तपाईँ? म अहिले आएको चाहिँ भेमडुङ्गा। तपाईँको परिचय पनि दिनुहोस् न। हजुर, तपाईँको परिचय पनि दिनुहोस् न। नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र पडेल, घर भेमडुङ्गा। भेमडुङ्गा, भेमडुङ्गामा त खसी पोका पाइन्छ होला त, अलिक गाउँ घर नै पर्छ त। सर, गाउँ भने त्यस्तो गाउँ भएन, अहिले अब मान्छे इन्डिपेन्डेन्ट हुनलाई जागिरै खानी भइसक्यो कि, यो बिजनेस, यो बिजनेसभन्दा नि अरू नै बिजनेस रोजिसक्यो मान्छेले, त्यो हिसाबले पनि अब खेती किसानीको जग्गा नै कहाँ बाँकी छ र सर, मान्छेहरूलाई खेती किसानी गर्नलाई खानलाई ऊ भइरहेछ, यिनीहरूलाई खानलाई त ठाउँ नै पाउँदैन नि त। भनेपछि तपाईँले आज के यहाँ चाहिँ खाना खानु भएन? अँ, खाएको छैन सर, बाहिर निस्केको, खाना खाने ठाउँ राम्रो पाइएन मेन कुरो त, खाना त मन थियो अब फेरि बाहिर अलि खाने पाइन छैन एकैचोटि। अनि खसी छानिसक्नुभयो तपाईँले? यो जस्तो यहाँको यो व्यवस्थापनप्रति तपाईँ के भन्नुहुन्छ अहिले त? कोरोना व्यवस्थापन त खोइरह सर, देखिरहनु भएको छ नि हजुरले, व्यवस्थापन छैन नि हाम्रोमा, एटलिस्ट हाम्रो व्यवस्थापनको लागि अहिले विश्व महामारीको बेलामा अर्को हामीलाई एकदम डिस्टेन्स मेन्टेन गर्नलाई सरकारले अलिकति सहयोग गर्नुपर्ने थियो, किनभने अब अनि दुई तिनवटा जोख्नलाई एउटा ठाउँ मात्र राखिदिएको भए पनि, यो लाइन के को लागि भन्नुभएको छ, यो सब जोख्नको लागि हो, एउटा जोख्ने ठाउँ दुई तिनवटा मान्छेलाई अल्टरनेटिभ दिइदिएको भए त्यस्तो हुँदै हुँदैन थियो, या रोडी बाँधेर एउटा लाइन सिस्टमेटिक गराइदिने एउटा पहल मात्र गरिदिएको भए पनि खाद्य संस्थानले नाम कमाउँथ्यो योपालि। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम प्रकाश तामाङ हो। कहाँबाट आउनुभयो? म भैँसबारीबाट। अनि खसी छानिसक्नुभयो? हजुर, यो बिहानै छानेको। ए, बिहान कति बेला आउनुभएको थियो? हामी 9 बजीतिर आएको थियौँ हजुर, अनि त्यहाँबाट छानेर बसिरहेको होला। अहिले काठमाडौँमा चाहिँ कोरोना सङ्क्रमणको अत्यधिक जोखिम छ, यहाँको यो भिडभाड हेर्दाखेरि तपाईँले आफूलाई कतिको सुरक्षित महसुस गर्नुहुन्छ यो ठाउँमा? अब यो चाहिँ अलिक सुरक्षित हामीले महसुस गरिरहेको छैनौँ, जुन चाहिँ सरकारले पनि चाहिँ यो एउटा सरकारी एउटा चाहिँ संस्था भइसकेपछि जुन चाहिँ कर्तव्य उनीहरूले चाहिँ गर्नुपर्ने थियो त्यो पनि गरिरहेको हामीले पाएको छैनौँ, जसरी चाहिँ यो भिडलाई व्यवस्थापन गर्ने जुन चाहिँ कसैले जोखेर गर्ने पनि पर्याप्त मात्रामा भएको जस्तो मलाई लाग्दैन, किनभने एक ठाउँबाट मात्रै छ तर यो अलिक व्यवस्थित चाहिँ भएको छैन। अहिलेसम्मको हाम्रो कार्यक्रम अनुसार हामी 1000 खसी बोका बिक्री गर्ने लक्ष्य राखेका छौँ, सोबिचमा मागलाई हेरेर थप पनि किन हामी खसी बोका आयात गरेर बिक्री गर्नुपर्छ कि भन्ने कुरामा पनि सोच चाहिँ भइरहेको छ, छलफल चलिरहेको छ। अहिले हामीले ल्याएको खसी बोका भनेको मकवानपुरको हेटौँडा क्षेत्रबाट र उता दाङबाट, दुई ठाउँबाट हामीले खसी र बोका ल्याएका छौँ, अहिलेलाई यिनै दुईवटा क्षेत्र मात्रै हो। कति सङ्ख्यामा अथवा कति केजीमा कुन मात्रामा चाहिँ बिक्री गर्दै? अब केजी त इन्डिभिजुअल खसीको जति तौल हुन्छ त्यो अनुसार हुने भएको, सङ्ख्या भनिहालेँ मैले तत्काललाई 1000 गोटा खसी बोका बिक्री गर्ने लक्ष्य छ। अब अहिलेसम्मको लक्ष्य, भोलि उपभोक्ताको माग बढ्दै गयो, आवश्यकता महसुस भयो भने त्यो बिक्री गर्ने सङ्ख्यामा बढोत्तरी हुन नि सक्छ। यो अघिल्लो वर्षको तुलनामा कम हो कि बराबर हो कि घटेको के छ? अघिल्लो वर्ष तुलनामा खसी बोका चाहिँ अलिकति कम हो, किनभने त्यसमा च्याङ्रा हुन्थ्यो, च्याङ्रा हामीले मुस्ताङबाट ल्याउने गरेको थियौँ, यो साल च्याङ्रामा मुस्ताङमा च्याङ्रा उपलब्ध त्यति भएन, निकै प्रयास गर्दा पनि च्याङ्राको उपलब्ध त्यहाँ खरिद गर्न नसकिएको हुनाले हामीले च्याङ्रा चाहिँ ल्याउन सकेनौँ, त्यसो हुनाले खसीको मात्रै सङ्ख्या भन्ने हो भने गत वर्षभन्दा अलिकति कमै हो। त्यसको उपभोक्ताले खोजेअनुसार पुऱ्याउन सक्नुहुन्छ मान्छेहरूको? अनि हाम्रो अधिकतम उपभोक्ता माझ हाम्रो सेवा पुर्याउनु हो, अधिकतम उपभोक्तालाई हामी सेवा पुर्याउने भन्ने हाम्रो उच्च लक्ष्य छ। अब सङ्ख्या मैले भनिसकेँ, अब त्यसमा जे जति सकिन्छ हामीले सेवा पुर्याउने हो सबै उपभोक्ता महानुभावमा, म यही अनुरोध गर्छु।
जस्तो आज तपाईँले यो खसी बोकेका व्यापार गरिरहेको हेर्दाखेरि मान्छेहरूको निकै ठुलो भिड छ, सरकारले कोरोना सङ्क्रमणको बेलामा चाहिँ जोखिम न्यूनीकरण गर्न चाहिँ सामाजिक दूरी कायम गरौँ भनेको छ, तर यहाँ त्यस्तो सामाजिक दूरी पालना गरिएको पनि देखिएन। यो अलिकति व्यवस्थापन चाहिँ कमजोरी भयो भन्ने चाहिँ सेवाग्राहीहरूको गुनासो छ। निश्चित रूपमा व्यवस्थापनमा अलिकति हामीले जति सोचेको थियौँ त्यो अनुसार गर्न सकेनौँ। हामीले एकपटकमा 20 जनालाई मात्रै भित्र प्रवेश गर्न दिने र भित्र प्रवेश गरिसकेपछि नै ती 20 जनाबाट पनि 10 जनालाई चाहिँ पहिलो प्राथमिकता दिएर फेरि 10 जनालाई अलग्गै राखेर गरौँ भनेर बिहान हामीले थालनी गरेको थियौँ आज बिहान। तर उपभोक्ताको चाप यति धेरै भयो, यति धेरै भिड भयो कि हामीले त्यो कुरालाई पालना गर्न हामी सकेनौँ। आज हामीसँग सुरक्षा व्यवस्था पनि अलिकति कमजोर भएको हो कि जस्तो मलाई लाग्यो। अब हामीसँग जम्मा 4 जना सुरक्षाकर्मी हुनुहुन्थ्यो, उहाँहरू समेतको सहयोगमा हामी कर्मचारी समेत लागेर त्यसलाई व्यवस्थित गर्न खोजेको हो, त्यो आज चाहिँ सकेनौँ हामीले। त्यो कुरो मैले स्वीकार्नै पर्छ। तर भोलि चाहिँ हामी यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागिरहेछौँ, हामी छलफल गर्दैछौँ। भोलि चाहिँ यसलाई पूर्ण रूपमा व्यवस्थित गर्नुपर्छ। भोलि पनि हाम्रो बिक्री छ, अलिकति यहाँले भने जस्तो त्यति यो चाहिँ व्यवस्थित गर्न सकिएन आज चाहिँ। जस्तो अर्को पक्ष भनेको चाहिँ तपाईँहरूले यो खसी जोत्ने चाहिँ यो परम्परागत तराजुमा जोत्दाखेरि समय लाग्ने र त्यसको सङ्ख्या पनि थोरै भएको कारणले चाहिँ धेरै लामो समयदेखि चाहिँ लाइनमा बस्नुपर्ने, बिहान 7-8 बजीदेखि चाहिँ लाइनमा बसेको अहिलेसम्म पालो आएन भन्ने सर्वसाधारण पनि धेरै भेट्यो हामीले। होइन, काँटा चाहिँ अब डिजिटल काँटा राख्ने हो कि भन्ने हामीले पनि छलफल नगरे होइन, तर डिजिटल काँटाबाट खसी बोकाको तौलमा झन् समस्या हुने देखियो। किनभने त्यो अलिकति हल्लिँदै पनि त्यसको तौलको फरक पर्छ, फेरि उपभोक्ताले नै लु यस्तो भयो उसो भन्नुहुन्छ जस्तो लाग्छ। काँटा त एकदम राम्रो व्यवस्थित काँटा हो, यो एकदम राम्रो हेभी काँटा हो। अब एउटाले यहाँ ल्याएन भने जस्तो काँटा चाहिँ 2-3 ठाउँ राख्न पाए यो भिड कम हुन्थ्यो कि भन्ने हो। हामीसँग जनशक्ति को अनुपात पनि फेरि हामीले बढाउनु पर्ने हुन्छ, हामीसँग विद्यमान जनशक्तिलाई ध्यानमा राखेर त्यसका आधारमा हामीले काँटा र अरू काउन्टर राखेका हौँ। अलिकति काँटा चाहिँ थप गर्न पाए राम्रो हुन्थ्यो भन्ने हामीलाई पनि महसुस भयो। यो दसैँ तिहार लक्षित यो खसी बोका व्यापार बाहेक अरू अन्य कुन कुन सामग्रीहरू तपाईँहरूले सरकारले हरेक दसैँमा चाहिँ यस वर्ष पनि सहुलियत मूल्य पसल हाम्रो सरकारको अनुसार हाम्रो चलिरहेछ, सहुलियत दिएछ सरकारले। यसमा हामीले विभिन्न खाद्यान्नहरू राखेका छौँ, कर्णालीको सिमी छ, झापाको रन्जित चामल छ, स्टिम जिरा मसिनो चामल छ, जापानी चामल त छँदैछ हाम्रो। यी सबै चामलमा प्रति केजी 5 रुपियाँ अर्थात् प्रति क्विन्टल 500 दरले छुट दिएको छ। फापर छ हामीसँग, रहर दाल छ, मुसुरो दाल छ, यी कुराहरू पनि हामीले राखेका छौँ। यी कुराहरू पनि उपभोग गरी आम उपभोक्ताले यसको सुविधा यसको फाइदा उठाउनु हुन म आग्रह गर्न चाहन्छु। मेरो एउटा अर्को जिज्ञासा यहाँलाई, यो खसी बोकाको स्वास्थ्य परीक्षण गरिएको छ कि छैन, गरिएको छ कसरी गरिएको छ? हाम्रो खरिज स्थलमा पनि पशु चिकित्सक डाक्टर साहबहरूले खसी प्रत्येक खसी बोकालाई परीक्षण गरेर सर्टिफाइड गरेर उहाँको सर्टिफिकेट लिएर हामीले आयात गरेका हौँ। यहाँ पनि हामीले उत्रिसकेपछि हामीले हाम्रो पशु चिकित्सकलाई यहाँ हामीले अनुरोध गरेका छौँ, उहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ। साथै काठमाडौँ महानगरपालिकाबाट पनि आएर खसी बोकाको स्वास्थ्य परीक्षण गर्नुभएको छ, आज बिहानै आउनुभएको थियो। उहाँहरूले पनि स्वस्थ खसीलाई एउटा विशेष चिन्ह लगाएर उहाँहरूले परीक्षण गरेर जाँच पास गरेको खसी बोका मात्रै हामी बेचबिखन गरिरहेका छौँ। बस यहाँ धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com